नमस्कार साथीहरू म निकेशइ स्वागत गर्दछु तपाईँले मेरो युट्युब च्यानल ज्ञानमान्धुको बेसिक सेयर मार्केट फर बिगेनर सिरिजमा र यो भिडियो यस सिरिजको सेभेन्थ यानि सातौँ भिडियो र योभन्दा अगाडिको भिडियोहरूमा हामीले प्राइमेरी मार्केट भनेको के हो आइपिओ कसरी भर्ने राइट सेयर भनेको के हो बोनस सेयर भनेको के हो सेकेन्डरी मार्केटमा सेयर खरिद बिक्री कसरी गर्ने मार्केट रेफ भनेको के हो सर्किट ब्रेक भनेको के हो लगायतका सेयर मार्केट सम्बन्धी सम्पूर्ण कुराहरू भनिसकेको छौँ त्यसैले यदि तपाईँले अहिलेसम्म पनि टेस्ट सिरिज वा भनौती भिडियोहरू हेर्नुभएको छैन भने लिङ्क तल डिस्क्रिप्सनमा छ तपाईँले त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ वा तपाईँले माथि आई बटनमा क्लिक गरेर गएर पनि हेर्न सक्नुहुनेछ त्यसैले अब आउँ आजको टपिकमा साथीहरू मैले अगाडिको भिडियोमा भनिसकेको थिएँ कि, कि आजको भिडियोमा म हजुरलाई नेपाल स्टक एक्सचेन्ज यानि नेप्सेको वेबसाइट कसरी हेर्ने कसरी एनालाइज गर्ने भनेर सम्पूर्ण कुराहरू जानकारी दिनेछु भनेर त्यसैले अब डाइरेक्ट नेप्सेको वेबसाइटमा जानु अघि म तपाईँलाई केही इम्पोर्टेन्ट कुराहरू भन्न चाहन्छु वा भनौँ एउटा सानो इम्पोर्टेन्ट टपिक बुझाउन चाहन्छु जुन हो सेयर टेबल यानि स्टोक टेबल कसरी पर्ने भनेर साथीहरू सेयर कारोबार समाप्त भएपछि हरेक दिन कारोबारको संक्षिप्त विवरण तयार पारिन्छ यो विवरणहरूलाई टेबलको रूपमा नेप्सेको वेब पेज वा वेबसाइटमा आजको मूल्य यानि टुरेज प्राइस शीर्षकमा राखिएको हुन्छ भने कारोबारदेखिको भोलिपल्ट पत्र पत्रिकामा पनि सोही टेबल छापिएको हुन्छ जुन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ हरेक दिन जसो पत्रिकामा छापिने यो टेबल अब कसरी पढ्ने त यसका लागि मैले एउटा सानो प्रेजेन्टेसन तयार पारेको छु र यसबाट तपाईँले बुझाउने प्रयास गरेको छु ध्यान दिएर मेरो कुरालाई होला वा मैले भनेको कुराहरूलाई बुझ्ने प्रयास गर्नुहोला र केही समस्या भए तल कमेन्ट सेक्सनमा मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ म अवश्य पनि रिप्लाई दिनेछु अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको टेबल या भनौँ चार्टलाई स्टक टेबल भनिन्छ यहाँ सबभन्दा सुरुमा कम्पनी कम्पनीमा तपाईँले सेयर किनबेच भएको कम्पनीको नाम हुन्छ जस्तै अहिलेको लागि यहाँ नोबिल ब्याङ्क लिमिटेड छ त्यसपछि आउँछ कारोबार सङ्ख्या कारोबार सङ्ख्या भनेको किन्ने र बेच्ने बिचको किनबेच सङ्ख्या हो यानि यो दिन नोबिल ब्याङ्कको एकतिसवटा कारोबार यानि सेयरको किनबेच भएको रहेछ त्यसपछि अर्को आउँछ हाम्रो अधिकतम मूल्य यानि किनबेच भएमध्येको अधिकतम मूल्य जस्तै त्यो दिन नोबिल ब्याङ्कको एकतिसवटा कारोबार भएको थियो र यो जरुरी छैन कि एकतिसवटा कारोबार एउटै मूल्यमा हुन्छ भनेर त्यसैले एकतिसवटा मध्येको अधिकतम मूल्य यानि कुन कारोबारमा चाहिँ अधिकतम मूल्यसम्म कारोबार भएको रहेछ त त्यसलाई अधिकतम मूल्य भनिन्छ जुन यहाँ एघार रहेको छ त्यस्तै हाम्रो अर्को छ न्यूनतम मूल्य न्यूनतम मूल्य भनेको किनबेच भयो मध्येको सबभन्दा कम मूल्यको कारोबार हो यानि एकतिसवटा मध्ये कुन कारोबार चाहिँ एकदम न्यूनतम मूल्यसम्ममा भएको छ त त्यसलाई न्यूनतम मूल्य भनिन्छ जुन यहाँ एघार सय रहेको छ नोबिल ब्याङ्कको लागि त्यस्तै हाम्रो अर्को छ अन्तिम मूल्य अन्तिम मूल्य भनेको किनबेच भयो मध्येको अन्तिमको मूल्यलाई बुझाइन्छ जस्तै एकतिसवटा कारोबार मध्येको अन्तिम भनेको एकतिसौँ कारोबारको मूल्यलाई अन्तिम मूल्य भनिन्छ अन्तिम मूल्य भनेको बजार बन्द हुने बेलामा लास्टमा भएको कारोबारको मूल्यलाई भनिन्छ त्यस्तै अर्को छ हाम्रो सेयर संख्या सेयर संख्या भनेको त्यस दिन किनबेच भएको जम्मा सेयरको संख्या हो र अर्को छ कारोबार रकम कारोबार रकम भनेको खरिद बिक्री भएको सेयर किताको मूल्य हो यसरी नै अर्को छ हाम्रो अघिल्लो दिनको अन्तिम मूल्य अघिल्लो दिनको अन्तिम मूल्य भनेको योभन्दा दिनको अन्तिम कारोबार कति मूल्यमा भएर सकिएको थियो यानि बजार हल भएको थियो त जुन नोबिल ब्याङ्कको खण्डमा एघार सय तिस रहेको छ र अब हाम्रो लास्टमा रहेको छ फरक जसलाई इङ्ग्लिसमा डिफरेन्स पनि भनिन्छ है त यो भनेको आजको र अघिल्लो दिनको अन्तिम कारोबार मूल्यको बिचको फरक हो प्लसले बढेको जनाउँछ भने माइनसले घटेको जनाउँछ जस्तै नोबिल ब्याङ्कको केसमा आजको अन्तिम मूल्य एघार सय चालिस थियो भने अघिल्लो दिनको अन्तिम कारोबार मूल्य एघार सय तिस थियो यसको मतलब अघिल्लो दिनको अन्तिम कारोबार मूल्यको तुलनामा आजको मूल्य एघार सय चालिस छ जसको मतलब दस अङ्कले प्लस भएको छ वा भनौँ बढेको छ ल त साथीहरू म यो आशा गर्दछु कि तपाईँले बुझ्नुभयो होला कि अब स्टक टेबल कसरी हेर्ने भनेर यो त भयो स्टक टेबलको कुरा तर अब तपाईँले लाइभ टेबल हेर्न पनि जान्नुपर्छ है त लाइभ टेबल भनेको एघार बजेदेखि तिन बजेसम्म बजार अन हुँदाखेरि कुन कति प्राइसमा गइरहेको छ त्यो सबै सम्पूर्ण कुरा देखाउने टेबललाई भनिन्छ र यो टेबल अहिले हामीले हेरेको स्टक टेबलभन्दा अलिकति गाह्रो हुन्छ र यसमा क्रमहरू पनि धेरै हुन्छ तर तपाईँले तो यसमा चिन्ता लिनुपर्ने कुनै पनि कुरा छैन किनकि यो भिडियो हेरिसकेपछि तपाईँले लाइभ टेबल स्टोक टेबल लगायतका नेपाल स्टक एक्सचेन्जका सम्पूर्ण श्रमहरू मजाले बुझ्नुहुनेछ भनेर म तपाईँलाई यो आश्वासन दिन चाहन्छु त्यसैले अब हामी जाउँ लाइभ टेबल कसरी हेर्ने यानि लाइभ ट्रान्जेक्सन कसरी पढ्ने भन्ने कुरामा यसको लागि पनि मैले एउटा सानो प्रेजेन्टेसनबाट बुझाउने प्रयास गरेको छु जुन तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ है त त्यसैले सुरुमा छ हाम्रो सिम्बल सिम्बल भनेको नेप्से कोड हो यानि कुनै पनि कम्पनीको छोटो नाम जस्तै यहाँ इबिएल भनेको एभरेस्ट ब्याङ्क लिमिटेड हो है त नेप्सेले कुनै पनि कम्पनीलाई छोटो नाम यानि कोड दिएर राखेको हुन्छ त्यसपछि आउँछ हाम्रो एलटिपी एलटिपी भनेको लेटेस्ट ट्रान्जेक्सन प्राइस हो यानि भर्खरै कति मूल्यमा कारोबार भएको छ त यानि पछिल्लो कारोबार मूल्यलाई जनाउँछ त्यसपछि अर्को आउँछ हाम्रो एल जसको मतलब हो लेटेस्ट ट्रान्जेक्सन भोल्युम यानि पछिल्लो कारोबारको सेयर संख्या यसलाई सिम्पल भाषामा बुझाउनु पर्दाखेरि भर्खरै एभरेस्ट ब्याङ्क लिमिटेडको बाह्र सय पचासको दरले तिन सयवटा सेयरको कारोबार भएको रहेछ भनेर बुझिन्छ त्यसपछि आउँछ हाम्रो पोइन्ट पोइन्ट भनेको आजको पछिल्लो मूल्य र हिजोको अन्तिम मूल्यको फरक हो तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ कि आजको पछिल्लो मूल्य बाह्र सय पचास छ हा भने हाम्रो हिजोको अन्तिम मूल्य बाह्र सय बिस छ र यो दुईवटा बिचको फरकलाई नै पोइन्ट भनिन्छ जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ तिस छ र त्यसरी नै आउँछ हाम्रो पर्सेन्ट चेन्ज पर्सेन्ट चेन्ज भनेको चाहिँ अघिल्लो दिनको अन्तिम मूल्यको तुलनामा परिवर्तन प्रतिशत हो जस्तै अघिल्लो दिनको अन्तिम मूल्य बाह्र सय बिस छ भने अहिलेको मूल्य बाह्र सय पचास छ र यो हेरिकन हाम्रो कति पर्सेन्टले चेन्ज भएको रहेछ चे त्यो मूल्य टु पोइन्ट फोर सिक्स पर्सेन्टले हो यसलाई नै पर्सेन्टेज चेन्ज भनिन्छ त्यसपछि आउँछ हाम्रो ओपन ओपन भनेको आजको सुरु जसलाई हिजोको अन्तिम मूल्य पनि भनिन्छ है त त्यसपछि आउँछ हाम्रो लो लो भनेको आज कारोबार सुरु भएदेखि अहिलेसम्मको न्यूनतम मूल्य यानि अहिलेसम्म घटीमा सेयर त्यसको सेयर मूल्य कतिसम्म तल पुगेको छ भनेर र अब त्यसपछिको हाम्रो अर्को क्रम छ हाई हाई भनेको आज कारोबार सुरु भएदेखि अहिलेसम्मको अधिकतम मूल्य हो यानि त्यस कम्पनीको अहिलेसम्म म्याक्सिमममा सेयर मूल्य कतिसम्म पुगेको छ भनेर बुझाउँछ र यसरी नै हाम्रो लास्टमा छ भोल्युम भोल्युम भनेको आज कारोबार सुरु भएदेखि अहिलेसम्म किनबेच भएको सेयरको सङ्ख्या हो है त अहिलेसम्म मतलब अहिले जुन समय छ त्यो समयसम्मको पुरै दिनको होइन जुन एभरेस्ट ब्याङ्क लिमिटेडको लागि एघार हजार चार सय एकसट्ठी किताको कारोबार भएको रहेछ ल त साथीहरू अब म यो आशा गर्दछु कि तपाईँले बुझ्नुभयो होला कि नेप्सेको लाइभ ट्रान्ज्याक्सन कसरी हेर्ने भनेर वा भनौँ लाइभ ट्रान्जेक्सन टेबल कसरी पढ्ने भनेर त्यसैले अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा छुटिराखेको छ त्यो पनि मैले भनिदिइहालेँ है त त्यो हो कलर यानि सेयर ट्रान्जेक्सनमा कलरको के कस्तो प्रभाव पर्छ त सेयर कारोबारमा रातो हरियो र रा सेतो तिनवटा रङको प्रयोग गरिन्छ अघिल्लो दिनको अन्तिम कारोबार मूल्यको तुलनामा आजको कारोबार मूल्य बढी भएमा हरियो कम भएमा रातो रा र बराबर भएमा सेतो रङले सङ्केत गरिन्छ यही नियम नेप्से परिसूचकको घरभरमा पनि प्रयोग गरिने गरिन्छ है त ल त साथीहरू मैले तपाईँले अब थियोटिकल्ली लाइभ ट्रान्ज्याक्सन कसरी हेर्ने स्टोक टेबल कसरी पढ्ने लगायतका कुराहरू भनिसकेँ र अब हामी प्र्याक्टिकल्ली नेप्सीको वेबसाइटमा गएर पनि यो कुराहरू के कस्तो हुन्छ कसरी अर्गनाइज गरेको हुन्छ र अरू पनि इम्पोर्टेन्ट कुराहरू के के छ हामी हेर्नेछौँ त्यसैले अब ढिला नगरिकन सुरु गरौँ है त साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि हामी हाम्रो कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ तपाईँले अब कम्प्युटरबाट होस् वा आफ्नो मोबाइलबाट होस् सिम्पल आफ्नो ब्राउजर ओपन गर्नुहोस् जसको लागि मैले यहाँ क्रोम ब्राउजर ओपन गरेको छु र यहाँ सर्च गर्नुहोस् नेपाल स्टक भनेर नेपाल स्टक भनेर सर्च गरिसकेपछि तपाईँले यहाँ सुरुमै देख्न सक्नुहुन्छ डब्लु डब्लु डब्ल्यु डट नेपाल स्टक डट कम यो भनेको नेपाल स्टक एक्सचेन्जको वेबसाइट हो है त तपाईँ सिम्पली यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस पाउनुहुन्छ र अब हामी हरेक लाई एक एकवटा गर्दै हेर्दै जाने प्रयास गर्छु है त तपाईँले सबभन्दा सुरुमा यहाँ नेप्सेको लोगो देख्न सक्नुभयो हो र हामी अहिले होममा छौँ है त भन्दाखेरि चाहिँ ल हेर्नुहोस् होमवर्क क्लिक गर्छु म ए हामी अहिले होममै छौँ अहिले देख्न सक्नुहुन्छ तपाईँले मार्केट ओपन भनिराखेको छ किनभने मैले यो भिडियो बनाउँदाखेरि लगभग एक बजेको छ है त र बजार दिउँसो एघार बजेदेखि तिन बजीसम्म बेलुकाको खुल्ला हुन्छ है त त्यसैले मार्केट चाहिँ हाम्रो अहिलेलाई ओपनै छ र तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ है नेप्से चौध सय उन्नाइसको अङ्कमा छ र नेप्से हिजोभन्दा चार अङ्कले घटेको छ हिजोभन्दा आज घटेको हुनाले नेप्से रातो भएको छ है त बढेको खण्डमा यो हरियो हुन्छ र हिजोभन्दा जिरो पोइन्ट थ्री वान पर्सेन्टले नेप्से घटेको छ है त त्यसपछि यहाँ तल देख्नु सक्नुहुन्छ तपाईँले यो भनेको टोटल ट्रोनोभर हो टोटल ट्रोनोभर भनेको अहिलेसम्म कति रकम बराबरको सेयरको कारोबार भएको छ भनेर यहाँ देख्न सक्नुहुन्छ वान्स टेन्स हन्ड्रेड थाउजन्ड तिन थाउजन्ड लाख तिन लाख करोड तिन करोड है त लगभग चालिस करोड बराबरको सेयरको कारोबार भएको छ अहिलेसम्म भने दस लाख बराबरको सेयरको खरिद बिक्री भएको छ है त टोटल ट्रान्जेक्सन भनेको खरिद बिक्री खरिद बिक्री चाहिँ नौ हजार पाँच सय एघार पटक भएको छ भने टोटल स्क्रिप्ट रेट भनेको पनि त्यस्तै हो त्यसपछि तपाईँले यहाँनिर तल आउनुहुन्छ यहाँनिर तल तपाईँ इन्डेक्स देख्न सक्नुहुन्छ इन्डेक्स भनेको यसरी यहाँनिर तपाईँले पोइन्ट गर्नुभयो भने पोइन्ट अनुसार देखाउँदै जान्छ है त यहाँ देख्न सक्नुहुन्छ बजार खोल्ने बित्तिकै यो तल समय पनि देखाउँछ हेर्नुहोस् यहाँनिर तलनेरि हो खोल्ने बित्तिकै बजार चौध सय छब्बिसमा थियो चौध सय छब्बिसमा थियो र बिस्तारै झरेर फेरि एघार सय सरी चौध सय सोह्रमा आयो एघार सय तेइसमा र त्यसरी नै फेरि बढ्दै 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 गएको छ र अहिले बाह्र सय होइन बाह्र बजेर बत्तिस मिनटमा चौध सय तेइसमा थियो र अहिले भने फेरि घटेर बाह्र बजेर सन्ताउन्न मिनटमा बा चौध सय उन्नाइसमा आएको छ त्यसरी हेर्न सक्नुहुन्छ दिनमा तल माथि भइरहन्छ बजारमा है त यो तपाईँको एक दिनको भयो र तपाईँले यहाँबाट एक हप्ताको हेर्न सक्नुहुन्छ एक महिनाको हेर्न सक्नुहुन्छ एउटा पुरै क्वाटरको हेर्न सक्नुहुन्छ र एक पुरै वर्षको हेर्न सक्नुहुन्छ है त हेर्नुहोस् एक वर्षको हेर्नुहुन्छ भने अहिले एभरेज भन्दाखेरि एभरेज भन्दा हाम्रो सेयर मार्केट माथि रहेको देख्न सक्नुहुन्छ हेर्नु त ए एघार सयको आसपासमा घुमिरहेको थियो भने बजार अहिले त लगभग चौध सय छप्पन्न सता सन्ताउन्नमा बजार छ है त यो भयो तपाईँको इन्डेक्स हेर्नुपर्ने कुरा त्यसपछि तपाईँको यतापट्टि यो लेफ्ट साइडमा तपाईँको न्युजहरू छ है त्यही है यहाँ हेर्नुहोस् एनआइसी डेभलपमेन्ट ब्याङ्क लिमिटेड एनआइसिसी एनआइसिसी डेभलपमेन्ट ब्याङ्कको धितो पत्र सूचीकरण खाद्य सम्बन्धमा र यसरी तपाईँले स्विच गर्दै गर्दै अलग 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 न्युजहरू हेर्न सक्नुहुन्छ जस्तै कारोबार विवरणको अनाधिकृत प्रयोगबारे यसरी यसरी न्युजहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ त्यसपछि अब अर्को इम्पोर्टेन्ट कुरा भनेको हाम्रो यहाँनिर हुन्छ है त यो यहाँनिर चाहिँ तपाईँले यहाँनिर मैले टप गेनर्समा राखेको छु यहाँनिर हेर्नुहोस् टप गेनर्स भनेको चाहिँ आज कुन कुन कम्पनीको सेयर मूल्य चाहिँ धेरै बढेको छ तपाईँले मैले अगाडिको भिडियोमा सायद भने होला कि दस पर्सेन्टभन्दा कुनै पनि कम्पनीको सेयर मूल्य बढीले बढ्न पाउँदैन है त जस्तै तपाईँको यो एसडिएलबिएसएल भनेको साझा लघु वित्तीय संस्था हो यो हिजोको प्राइसभन्दा बाहन्न अङ्कले बढेको छ यहाँनिर नाइन पोइन्ट एट नाइन पर्सेन्टले बढेको छ हो यो भनेको लगभग दस पर्सेन्टकै छेउछाउ हो त्यसैले यसको पनि कारोबार लगभग आधाले बन्द भएको हुनसक्छ त्यसपछि यो एसिएफ छ यो प्रभु इन्सुरेन्स यसको दुई पर्सेन्टले बढेको छ बिबिसीको तिस तिस अङ्क यानि दुई पर्सेन्टले बढेको छ यसरी नै अब तपाईँले यहाँ भ्यू मोड गर्नुभयो भने आज कुन कुनको बढेको छ सबै यहाँ हेर्न सक्नुहुन्छ है त्यसरी तलसम्म आएर हो म फेरि एकचोटि अगाडि जाने भएँ त्यसपछि तपाईँको यो गेनर पछि आउँछ टप लुजर्स टप लुजर्स भनेको चाहिँ आज चाहिँ सबभन्दा धेरै कुन कम्पनीले गुमाएको छ है त कुन कम्पनीको सेयर मूल्य कम भएको छ जसमा छ जोसिया हाइड्रो जो पावर तिन तिन अङ्कले गुमाएको छ यानि पाँच पर्सेन्टले चेन्ज भएको छ त्यसपछि ग्लोबल लघु संस्था लिमिटेड यो पनि पाँच पर्सेन्टले घटेको छ हो अरुण काबिली जलविद्युत कम्पनी लिमिटेड यसको पनि तिन पर्सेन्टले घटेको छ यो भनेको प्रायः हाइड्रो पावरहरू है त अहिलेको समयमा हाइड्रो पावरको मार्केटमा त्यस्तो क्रेज नभएको कारणले गर्दाखेरि हामीले माथि चाहिँ हाइड्रो पावर नै देखिरहेको हुन्छौँ जस्तै राज्य जल विद्युत र सगरे हाइड्रो पावर हो अनि यो तारागाउँ हो तेल यो टू पर्सेन्टले घटेको छ सा। यसरी यो भनेको तपाईँले लुजर्सहरू हेर्नु हुने भयो यहाँ अरू पनि अप्सनहरू छ है त जस्तै टप स्टक्स बाई टर्न ओभर टर्न ओभर भनेको रकम हो है त हो सबभन्दा धेरै रकममा कुन कुनको कारवर भएको छ त जसको सुरुमा छ युनिलिभर कम्पनी हो ए सरी युनाइटेड इन्सुरेन्स कम्पनी युनाइटेड इन्सुरेन्स कम्पनीको छयालिस करोड बराबरको सेयरको कारोबार भएको रहेछ त्यसपछि नेपाल इन्सुरेन्स कम्पनी एनएलआइसी यानि नेपाल लाइफ इन्सुरेन्स कम्पनी तपाईँहरूले एउटा कुरा अर्को भन्न चाहन्छु तपाईँहरूले टप स्टक्स बाई टर्न ओभरमा हेरेर राम्र, राम्रो राम्रो कम्पनीहरू यहाँबाट था पनि थाहा पाउन सक्नुहुन्छ है त कुन कम्पनीहरू राम्रो छ भनेर रा। किनकि बजारमा प्रायः राम्रो कम्पनीकै धेरै कारोबार भइरहेको हुन्छ जस्तै अहिलेको हट भनेको नेपाल इन्सुरेन्स कम्पनी छ यो अस्ति भर्खर लिस्टिङ भएको हजुर इन्सुरेन्स कम्पनी भयो एनआइसी एसिया कम्पनी एनआइसी लघु वित्तीय संस्था यिनीहरूको मार्केटमा अहिले क्लेज बढी छ त्यसैले तपाईँले टप स्टक बाई ट्र नम्बरमा यिनीहरूको सेयरहरू देख्न सक्नुहुन्छ त्यसपछि अर्को छ हाम्रो टप स्टक बाई सेयर ट्रेडिट यहाँनिर सबभन्दा धेरै सेयर चाहिँ कुन स्टकको ट्रेड भएको छ त ट्रम्बर भनेको पैसा चाहिँ सबभन्दा धेरै कुनको अनि सेयर ट्रेडिट पनि कुनको भएको छ है त टप स्टक बाई सेयर ट्रेडिट भनेको चाहिँ यसमा पनि सुरुमा छ युनाइटेड इन्सुरेन्स कम्पनी नेपाल इन्सुरेन्स कम्पनी नेपाल ब्याङ्क हो यो भनेका राम्रा राम्रो कम्पनीहरू हुन् प्रायः हाम्रो स्टक ट्रेडेड र ट्रन ओभरमा राम्रो कम्पनीहरू पनि हुन्छन् त्यसैले यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने यसरी हेर्न पनि सक्नुहुन्छ है त जस्तै तपाईँले अब अहिलेको समयमा नेपाली इन्सुरेन्सको सेयर किन्नुहुन्छ भने त्यति घाटा हुँदैन अब जस्तै तपाईँले यहाँनिर गएर टप गेनर्समा गएर कुनै एउटा कम्पनीको किन्नु भयो अरे जुन तपाईँलाई थाहा छैन जस्तै अब यहाँनिर एउटा कुन बढिराखेको जस्तै एसपिपिएलको किन्नु भयो अरे यो सर्टेन छैन कि आजको लागि मात्र बढेको पनि हुनसक्छ तर त्रो नम्बर भनेको चाहिँ प्रायः तपाईँले मान्छेले विश्वास गरेको कम्पनीहरू हुन्छ हो मान्छेले भरोसा गरेको मान्छेले एनालाइज गरेर सबभन्दा धेरै लगानी गरेको कम्पनीहरू चाहिँ त्रो नम्बरमा देखाउँछ त्यसपछि यता तल हौ यहाँ तल तपाईँले अरू के देख्न सक्नुहुन्छ यी तपाईँले नेप्सीको अहिलेको इन्डेक्स कति मास हेर्न सक्नुहुन्छ कतिले चेन्ज भयो कति पर्सेन्टले चेन्ज भयो हो सेन्सिटिभ इन्डेक्स फ्लोथ इन्डेक्स सेन्सिटिभ भनेको चाहिँ क वर्गका कम्पनीहरूको इन्डेक्स भन्छ है त अनि यो फ्लोथ इन्डेक्स यसको चाहिँ म छुट्टै भिडियो बनाएर भन्नेछु है त तपाईँलाई अहिले त्यति जरुरी छैन यो त्यसपछि तपाईँको सब इन्डेक्सहरू छ ब्याङ्किङ भनेको ब्याङ्कहरूको इन्डेक्स हो यो होइन ब्याङ्कहरूको इन्डेक्स चार अङ्कले घटेको छ ट्रेडिङ भनेको ट्रेडिङ कम्पनीहरूको होटेल भनेको जस्तै टाढागाउँ होटेल छ अनि ओरिएन्टल होटेल छ यी होटेलको इन्डेक्स हो होटेलको इन्डेक्स छ अङ्कले बढेको छ डेभलपमेन्ट ब्याङ्क भनेको विकास ब्याङ्कको इन्डेक्स त्यसरी नै हाइड्रो पावर फाइनेन्स यहाँ सबको इन्डेक्स छ है त जसमा लाइफ इन्सुरेन्स र म्युचुअल फन्डको चाहिँ आज अहिलेको समयसम्म बढेको देखिएको रहेछ हो भनेपछि हामीले होम पेजको लगभग सबै कुरा कभर गऱ्यौँ है त इन्डेक्सहरू हेर्ने होइन त्यसपछि यो सब भन्ने बढेको कुरा तपाईँले टर्नोभर हो गेनर्स लुजर यिनीहरू चाहिँ तपाईँले दैनिकी जस्तो चेक गर्ने गर्नुहोस् कि तपाईँले राम्रो आइडिया हुन्छ त्यसपछि हाम्रो इन्डेक्स साथ हेऱ्यौँ मार्केट समरी हेऱ्यौँ र अर्को कुरा अघि मैले तपाईँलाई लाइभ मार्केटको लाइभ ट्रान्जेक्सन हेर्न कसरी हेर्ने भनेर देखाएको थिएँ अब तपाईँले लाइभ ट्रान्जेक्सन नेप्सीको साइडमा हेर्दा चाहिँ एघार बजीदेखि तिन बजीसम्म आउनुभएको छ भने यो मार्केट ओपन जुन छ नि यहाँ क्लिक गर्नुहुन्छ यसरी तपाईँले मार्केट ओपनमा क्लिक गरिसकिसकेपछि तपाईँले आजको लाइफ चार्ज यहाँ हेर्न सक्नुहुन्छ है त हेर्नुहोस् ग्रिन भनेको बढेको कम्पनीहरू नेपाल इन्सुरेन्सको बढेको छ नोबेल ब्याङ्कको बढेको छ हो मेरो माइक्रो माइक्रोफाइनेन्सको बढेको छ र त्यस्तै रेट भनेको घटेको कम्पनीहरू एनएमबी ब्याङ्क एनआइसी लग बिटिएको पनि घटेको छ अझुर इन्सुरेन्स मेगा ब्याङ्क हो शिवम सिमेन्ट यिनीहरूको घटेको छ र सेतो भनेको हिजो जति थियो आज पनि त्यति नै भएको है त नेपाल इन्भेस्टमेन्ट ब्याङ्क प्रमोटर सेयरको हिजो यो चाहिँ एलटिबी भनेको लेटेस्ट ट्रान्जेक्सन प्राइस अहिले एनएमबी ब्याङ्क चार सय छब्बिसमा ट्रेड भएको छ र यसको उन्तिस किता उन्तिस किता चार सय छब्बिसमा एनएमबी ब्याङ्कको ट्रेड भएको छ यो भनेको एक पर्सेन्टले कम एक अङ्कले कम हो हिजोको भन्दा हो त्यो भनेको जिरो पोइन्ट टू थ्री पर्सेन्टले कम हो आज खोल्दाखेरि चार सय बत्तीसमा खोलेको थियो हाई भनेको पनि आज चार सय बत्तिससम्म पुगेको छ लो भनेको यानि सबभन्दा कम भनेको आज चार सय एक्काइससम्म पुगेको छ र अहिले चार सय छब्बिस छ यो हेर्दै गएपछि तपाईँले यस्ता विभिन्न कुराहरू बुझ्दै जानुहुन्छ है त त्यही भएर मैले तपाईँलाई अघि नै बुझाइदिएको कि अब तपाईँले सरले हेर्ने बित्तिकै बुझ्न सक्नुहुन्छ किनभने यहाँबाट मलाई बुझाउन गाह्रो हुन्थ्यो हो ठिक छ है तपाईँले यहाँनिर टप टेन ट्रोन अवर्स पनि हेर्न सक्नुभयो है त्यही युनाइटेड इन्सुरेन्स नेपाली इन्सुरेन्स कम्पनी नेपाल लाइफ इन्सुरेन्स कम्पनी यिनीहरू भनेको जेनरली राम्रो कम्पनी हो कि अब यो त्रोन किन हुँदैछ भने नेपाल लाइफ इन्सुरेन्सले बोनस दिन लागेको छ हो अरू इन्सुरेन्सको प्रफिट फिफ्टी पर्सेन्टले अप भएको छ प्रभु इन्सुरेन्सको पनि प्रफिट बढेको छ एनआइसिएसिया भनेको सबभन्दा धेरै ग्रोथ ल्याउनुहोस् ब्याङ्क हो ब्याङ्किङ सेक्टरमा त्यस कारणले एउटा कुनै कारणले गर्दा ट्रोन नम्बरमा आएको हुन्छ कि कम्पनीहरू त्यसपछि तल छ आजको गेनर्सहरू यानि आज सबभन्दा धेरै सेयर मूल्य बढेका कम्पनीहरू जसमा सुरुमा छ साधारण लघु वित्तीय संस्था ओरिएन्टल होटेल त्यसपछि हाम्रो युनाइटेड इन्सुरेन्स कम्पनी प्रभु इन्सुरेन्स भयो र टप लुजर भनेको आज सेयर मूल्य सबभन्दा धेरै गवाएका कम्पनीहरू जसमा छ जोसिया हाइड्रो पावर ग्लोबल लघु वित्तीय संस्था लिमिटेड लगाएका कम्पनीहरू छ हो यो भयो हाम्रो नेप्सेको होम पेज अब जाउँ हामी नेप्से डाटामा होइन नेप्से डाटामा ठिक छ नेप्से डाटामै जाऊँ नेप्से डाटामै टु डेज सेयर प्राइस हो टु डेज सेयर प्राइसमा हामी क्लिक गर्छौँ टु डेज सेयर प्राइसमा चाहिँ आज हामी देख्न सक्छौँ कि कुन कुन कम्पनीको अहिलेसम्म कति कति सेयर ट्रान्जेक्सन भएको छ है त यहाँ विभिन्न कम्पनीहरू यह देख्न सक्नुहुन्छ जस्तै यहाँ अझ इन्सुरेन्सको हेरौँ नि छ हजार त्रिचालिसवटा ट्रान्जेक्सन भएको छ पाँच सय चौसठी म्याक्सिमम हो मिनिमम प्राइस पाँच सय अठाइस हो क्लोजिङ पाँच सय चौसठीमा भएको थियो हिजो हो कतिवटा सेयर चेट भएको छ यति अमाउन्ट यतिको भएको छ प्रिभियस क्लोजिङ पाँच सय तेह्र थियो भने हिजोको तुलनामा आज एकाउन्न अङ्क माथि छ है त यो ग्रिन सिम्बलले हिजोभन्दा आज बढेको देखाउँछ भने रेडले घटेको देखाउँछ जब कि यस्तो यो ब्लू सिम्बलले भने अनचेन्ज देखाउँछ मतलब हिजोको प्रिभियस क्लोजिङ र आजको अहिलेको प्राइस उति नै छ है त ऊ यी तपाईँले यसरी हेर्न सक्नुहुन्छ ए नेक्स्ट गर्दै गर्दै आठ नौ दस थुप्रो छ दुई सय दसवटा कम्पनीको यसरी नै हेर्न सक्नुहुन्छ है त त्यसपछि हाम्रो अर्को छ के फ्लोर फ्लोरसिट भनेको चाहिँ कुन ब्रोकरले कतिमा बेच्यो कतिमा किन्यो त्यो सबै हामीले हेर्न सक्छौँ है त तपाईँले फ्लोरसिटमा अब जस्तै मलाई नेपाल इन्सुरेन्स कम्पनीको हेर्न मन लाग्यो र होइन एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको हेर्न मन लाग्यो है त जस्तै ब्रोकर पनि तपाईँको नम्बर अनुसार हुन्छ याद राख्नुहोस् है त जस्तै एक नम्बर ब्रोकरले बाइस नम्बर ब्रोकरलाई बेचेको छ कि छैन त नेपाल इन्सुरेन्स कम्पनीको भनेर मलाई ए एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हेर्न मन लाग्यो जुन रहेन रहेछ है त जस्तै अब यहाँ मैले पैँतालिस राखौँ ल अब यसरी तपाईँले फिल्टर गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ साथ है त राम्रोसँग डाटा देखाएन त्यस कारणले मैले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क मात्र राख्ने भयो ल ल हेर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको छब्बिस नम्बर ब्रोकरले किनेको रहेछ सडतिस नम्बर ब्रोकरले बेचेको रहेछ एघार किता कतिको रेटमा चार सय उन्नाइसको रेटमा त्यसरी नै छब्बिस नम्बर ब्रोकरले फेरि किनेको रहेछ र उन्चालिस नम्बर ब्रोकरले बेचेको रहेछ चौवालिस किता चार सय उन्नाइसकै दरमा चार सय बिसमा यसरी तपाईँले सिट हेर्न सक्नुहुन्छ सिट भनेको चाहिँ कुन ब्रोकरले कुन ब्रोकरलाई बेच्यो कुन ब्रोकरले किन्यो कतिमा बेच्यो कतिमा किन्यो यसरी तपाईँले हेर्न सक्नुहुन्छ है, है त जस्तै मैले वान नम्बर बाहिर राखेर फिल्टर गऱ्यो भने अहिले खासै समस्या छ जस्तो छ देखाएन ठिक छ त्यसपछि हामी अर्कोमा जाउँ त्यसपछि हामी जाऊ अर्को इम्पोर्टेन्ट कुरा छ यहाँ ब्रोकर्स यहाँ चाहिँ तपाईँले नेपालभरिमै कहाँ कहाँ कुन कुन ब्रोकरहरू छ सबै देख्न सक्नुहुन्छ है त यहाँ हेर्नुहोस् तपाईँले अठारवटा रो छ हो ए अठारवटा रोमा तपाईँले सबै ब्रोकरहरू देख्न सक्नुहुन्छ अब तारा इन्भेस्टमेन्ट सेक्युरिटिज यो दाङ घोडाइ फन्ड्रमा छ हो यसको फोन नम्बर हो म्यानेजिङ डिरेक्टर सबैको नम्बर छ है त त्यहाँ यसरी नासा सेक्युरिटिज यो नागपोखरी नक्सल काठमाडौँमा छ यसको फोन नम्बर हो यसरी तपाईँले त्यसरी तपाईँ अब जस्तै कहीँ हुनुहुन्छ जस्तै झापामा हुनुहुन्छ अरे होइन पोखरामा हुनुहुन्छ अरे तपाईँले अब ब्रोकर्स त्यहाँ कहाँ छ भनेर थाहा पाउनु भएन भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है त्यही तपाईँको छवटा पेज छ यसरी तपाईँले प्लिज स्क्रोल गर्दै कुन ब्रोकर कहाँ छ भनेर पनि हेर्न सक्नुहुन्छ हो त्यसपछि हामीले अब होममा हेऱ्यौँ त्यसपछि हाम्रो टु टुरिस्ट प्राइस भयो फ्लोर सिट भयो ब्रोकर पनि भयो र अब हाम्रो मार्केट डिफ हेरौँ है त सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो मार्केट डिफ नै हुन्छ है त मैले तपाईँले अगाडिको भिडियोहरूमा पनि मार्केट डिफ हेर्न सिकाइसकेको छु र मार्केट डिफ भनेको के हो पनि भनिसकेको छु है त मार्केट डिफ भनेको चाहिँ कुन कम्पनीको कति किता सेयर कति खरिदमा छ कति किता कति बिक्रीमा छ भनेर सिम्पल एकमुस्त रूपमा देखिने टेबल हो कि ओके यदि तपाईँलाई मार्केट डिप थाहा छैन भने मैले मा यहाँ माथि यहाँनिर आई बटनमा एउटा लिङ्क हालिदिएको हुन्छु यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ है त जस्तै मैले एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको मार्केट डिप हेर्न खोजेँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको हाम्रो बायर्सहरू कति छन् उन्नाइस हजार सात सय अठारजना बायर्सहरू छन् भने दस हजार दुई सय अन्ठाउन्नजना सेलरहरू छन् है त अब सेलरभन्दा बायर बढी भइसकेपछि के भयो त डिमान्ड बढ्यो डिमान्ड बढिसकेपछि सेयरको प्राइस बढ्छ है जस्तै अहिले चाहिँ एक एकाङ्कले मात्र बढेको रहेछ जे भए पनि तपाईँको सिम्पल कन्सेप्ट भनेको चाहिँ प्रायः त्यही हुन्छ डिमान्डभन्दा सप्लाई धेरै भयो भने चाहिँ प्राइस घट्छ जस्तै अहिले बायर एक र यहाँ सेलर बिस हजार भएको भए तपाईँको नराम्रोसँग घट्थ्यो यो दस पर्सेन्टले घटेर सर्किट नै लाग्ने अवस्था आउँथ्यो हो त्यस्तो हुन्थ्यो त्यसरी बुझ्नुपर्ने हुन्छ जस्तै हेरौँ अब यहाँ हामीले यहाँ हेर्दाखेरि ल उन्नाइस हजारजना बायर छन् दस हजारजना सेलर छन् बायर्समा बाई क्वान्टिटी चार सय उन्नाइस चार सय अठार चार सय सत्र र थार सेल क्वान्टिटी हजार आठ सय यसरी छ र अर्को कुरा बायरले कम मूल्यमा किन्न खोज्छन् जुन तपाईँले यहाँ बाई प्राइसमा देख्न सक्नुहुन्छ चार सय उन्नाइस चार सय अठार इत्यादि राखेको छ भने सेलरले चाहिँ बढी मूल्यमा बेच्न खोज्छन् जुन तपाईँले यहाँ फेरि पनि देख्न सक्नुहुन्छ चार सय पच्चिस चार सय चौबिस चार सय तेइस चार सय बाइस राखेका छोडेर र यो दुवैजना एउटा प्राइसमा मिल्छन् र मिलेपछि कारोबार सम्पन्न हुन्छ है त अब चार सय उन्नाइस भनेको उसले चार सय उन्नाइसमै सेलरहरूले चार सय उन्नाइसमै बाई गर्न पाउँदैन र सेलरले पनि ठ्याक्कै चार सय एक्काइसमै नबेच्न सक्छ हो ठ्याक्कै यिनीहरूले चार सय बिसमा कारोबार हुनसक्छ कुनै चार सय बाइसमा कारोबार हुनसक्छ हो त्यसरी नै कारोबार बन्दै जान्छ है त यो भयो तपाईँले मार्केट डिफ्ट जस्तै अब मैले अर्को कम्पनीको पनि हेर्ने भएँ जस्तै ल हेरौँ नागरिक लगानी कोर्स यानि सिआइटीको हेरौँ है त सिआइटीको हेर्दाखेरि सिआइटीको हिजोको तुलनामा आज अठार पर्सेन्टले ए अठार अङ्कले घटेको छ है त जुन भनेको माइनस जिरो पोइन्ट सिक्स एट जिरो पोइन्ट सिक्स एट पर्सेन्टले हिजोको भन्दा आज घटेको छ यसको पनि हेरौँ यसको बायर छ हजार चार सय एकजना छन् भने सेलर तिन हजार तिन सय छप्पन्नजना छन् भनेपछि अहिलेको समयमा भने यसमा सेलरभन्दा बायर धेरै भएको छ हो अब यसको मतलब के हो भने एकछिनमा यसको सेयर मूल्य बढ्न सक्छ है त किनभने बिस्तारै डिमान्ड बढ्दैछ यसरी बुझ्न सक्नुहुन्छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रिभियस क्लोजिङ भनेको हिजो दुई हजार छ सय अठाइसमा क्लोज भएको थियो आज छब्बिस सयमा ओपन भएको थियो भने आज हाई भनेको छब्बिस सय उन्नाइससम्म पुगेको थियो है त ओके okay, र लो भनेको पच्चिस सय पचासीसम्म पुगेको रहेछ आज त्यसरी नै आजको अहिलेको प्राइस चाहिँ कति छ त छब्बिस सय दस छ हो भनेपछि एक दिनमा पनि सेयरको प्राइस धेरै फ्लक्चुएट गरिरहेको हुन्छ यानि तलमाथि तलमाथि भइरहेको हुन्छ यो भयो तपाईँको मार्केट डिफ है त जस्तै अब तपाईँले अहिलेको टाइममा सेयर बेच्नु पऱ्यो भने कति राख्ने भनेर हेल्प लिनु पर्यो भने पनि तपाईँले मार्केटिफबाट आएर यसरी हेर्न सक्नुहुन्छ कुन सेयर कतिमा बिक्री भइरहेको छ वा तपाईँले टुरिस्ट प्राइसमा गएर हेर्न सक्नुहुन्छ हो त्यसपछि तपाईँको नेप्से डाटा भइहाले हाम्रो होम भयो मार्केट डिप्स स्पाइस फ्लोर फ्लोरस्टिल लिस्टेड कम्पनी भनेको चाहिँ तपाईँको नेप्सीमा कुन कुन कम्पनी लिस्ट भएको छ है त ए यहाँ चाहिँ तपाईँको डिभेन्चर म्युचुअल फन्ड आइपिओ सबै हुन्छ हो यहाँ देख्न सक्नुहुन्छ दे, तपाईँले यो पन पनि तपाईँले फुर्सदमा हेर्न सक्नुहुन्छ यसमा खासै केही पनि त्यसपछि तपाईँले यहाँनिर अर्को के पनि देख्न सक्नुहुन्छ भने यसको नयाँ वेबसाइट छ है त न्यू वेबसाइट भनेको कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ भने अस्ति प्रायः लकडाउन खुलेपछि चाहिँ धेरै समस्या के आएको थियो भने वेबसाइट नखोल्ने कि वेबसाइट नखुलेपछि अब लगानीकर्ताले कतिमा के कारोबार भइरहेछ कतिमा के गर्ने भन्ने हुँदैन त्यही भएर कहिलेकाहीँ यो वेबसाइट पनि तपाईँको हेर्नुहोस् है त न्यू वेबसाइट छ यो भनेको चाहिँ हामीले जेनरली नेप्से बेता भनेर सर्च गऱ्यो भने देखाउँछ है त जस्तै तपाईँले यहाँ गएर नेप्से बेता भनेर सर्च गर्नुहुन्छ भने यहाँनिर न्यु वेब डट नेपाल स्टक डट कम भनेर नेप्से बेतामा तपाईँले देख्नु सक्नुहुन्छ है त्यही यसरी मैले काट दिएँ अगाडिको यो पनि तपाईँको लागि बुझ्न र हेर्न एकदम सरल छ है त अनि अर्को कुरा तपाईँले माउसु यसरी यहाँ लिएर राख्नुभयो भने रोकिन्छ है त माथि घुर्दै गरेको हिँड्दै गरेको जे छैन त्यसपछि तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ मार्केट अघि चार पर्सेन्टले घटेको थियो भने अहिले छ पर्सेन्टले घटिसकेको छ र अगाडि यहाँनिर अर्को कुरा तपाईँले एडभान्स र डिक्लाइन हेर्नु सक्नुहुन्छ जस्तो यहाँ पैँतिसवटा कम्पनीको यसरी क्लिक गर्नुहुन्छ एडभान्स भएको छ मतलब बढेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हो एसएन लाइफ इन्सुरेन्स कम्पनी बिबिसी सिटिजन्स ब्याङ्क लिमिटेड यसरी र अर्को कुन कुनको घटेको छ भने हेर्न सक्नुहुन्छ यसरी हो म यो छिटो भनिरहेको छु किनभने भिडियो लामो भइसक्यो जस्तो मलाई लागेको छ हो त्यस कारणले अब यहाँ अनचेन्ज भनेको चाहिँ चेन्ज नभएको है त जस्तै हिमालयन डिस्टिलुको चेन्ज भएको छैन हिजो पनि सत्र सय थियो र आज पनि सत्र सय छ त्यसरी नै हो एचआइडिसिआरको यो भनेको हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी हो यसको पनि चेन्ज भएको छैन त्यसपछि अर्को मलाई यहाँ मनपर्ने कुरा भनेको चाहिँ के हो भने एक त यो पनि तपाईँले देख्न सक्नुहुन्छ कतिवटा एडभान्स भयो कतिवटा डिक्लाइन भयो र यहाँ गेनर्स लुजर्स यो मैले अगाडि भनिसकेँ होइन यसरी हेर्न सक्नुहुन्छ तपाईँले अब यहाँ भ्यू मरमा क्लिक गर्नुभयो भने हेर्न सक्नुहुने पो हो त्यसपछि तपाईँको ट्रप टर्न ओभर भनेको रकमको अनुसार कुन कुन कम्पनीले बढी कारोबार गरेको छन् हो कुन कम्पनीको भोल्युम सेयर भोल्युम कुन कम्पनीको धेरै छ हो टप ट्रान्ज्याक्सन कुन कम्पनीको ट्रान्ज्याक्सन धेरै भएको छ त हो यसमा छ अजोध इन्सुरेन्स एनआइसिएसएल लघु वित्तीय संस्था नेपाली इन्सुरेन्स यो यो तिनवटा भनेको भर्खर आएको आइपिओहरू है त त्यसपछि मलाई मैले भने मलाई मन परेको भनेको चाहिँ यो नि हो कि यहाँनिर चाहिँ तपाईँले डिमान्ड हेर्न सक्नुहुन्छ र सप्लाई पनि हेर्न सक्नुहुन्छ कि कुन कम्पनीको सेयरको बढी डिमान्ड छ त मार्केटमा जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ साधारण लघु वित्तीय संस्थाको बढी डिमान्ड छ हो नेपाल ब्याङ्क लिमिटेडको पनि डिमान्ड बढी छ डिमान्ड बढी हुनु भनेको के हो त त्यसको माग बढ्नु माग बढिसकेपछि तपाईँको त्यसको प्राइस पनि बढ्छ क्या आउने दिनहरूमा तर तपाईँले एकै दिनको हिसाबले चाहिँ तपाईँले किनिहाल्नु हुँदैन बेचिहाल्नु पनि हुँदैन होइन जस्ट तपाईँले यो एनालाइज गर्न सक्नुहुन्छ कि ए यसको डिमान्ड बढिरहेछ है त यसको सप्लाई चाहिँ बढिरहेछ है त अहिले नकिनु है त एक दुई दिन हेरौँ है त होल्ड गरौँ है त भन्ने खालको कुराहरू हुन्छ है त कुनै कारणले आउँछ डिमान्ड सप्लाईमा त्यो पनि तपाईँले बिस्तारै हेर्नुपर्ने हुन्छ हो त्यसपछि अर्को कुरा तपाईँले अब यहाँ कम्पनी एउटा सर्च पनि गर्न सक्नुहुन्छ जस्तै मैले सिआइटी भनेर सर्च गर्छु सुरुमा देखाएन ओक्कै सिआइटीको हेर्छु हो यहाँनिर चाहिँ सिआइटीको साइट अलि ढिलो तलेको छ त्यसको लागि म माफी चाहन्छु सिआइटीको तेत्तिस अङ्कले घटिसकेको छ हेर्नुहोस् अघिसम्म कति छ लगभग अठार अङ्कले डाउन भएको थियो भने अहिले तेत्तिस अङ्कले घटेको छ सिआइटीको सेयर तपाईँले यहाँनिर सिट हेर्न सक्नुहुन्छ यो चाहिँ सजिलो छ कि सिट हेर्नको लागि होइन तपाईँले अस्ति अब कुन ब्रोकरले कहाँ किन्यो कतिमा किन्यो तपाईँले यहाँ एक कस्तो रूपमा हेर्नु सक्नुहुन्छ हो तपाईँले प्राइस हिस्ट्री हेर्न सक्नुहुन्छ अघिल्लो दिनहरूको होइन तपाईँले मार्केट दिफ पनि यसरी नै हेर्न सक्नुहुन्छ है त वे वेबसाइट पनि एकदम राम्रो छ एकचोटि तपाईँले पनि चेक गर्न सक्नुहुन्छ मैले यो पनि सबै भन्न थालेँ भने यो भिडियो लामो हुन्छ त्यसैले म तपाईँलाई दिन्छु है त्यही हेर्नुहोस् मार्केट दिफमा अहिले बाहिर छ हजार छ सेलर उन्चालिस तिन हजार नौ सयजना छन् है त त्यही पनि बजार घटेको अवस्था छ हो त्यसपछि तपाईँको प्राइ फ्लोरसिट प्राइस हिस्ट्री प्रोफाइल भनेको कम्पनीको बारेमा छ यहाँ हो कम्पनी प्रोफाइल भनेको नागरिक लगानी कोष कहिले स्थापित भएको लोगो भयो हो कन्ट्याक्ट नम्बर अनरसिप स्थ कन्ट्याक्ट नम्बर भनेको कन्ट्याक्ट पर्सन हरि एड्रेस नयाँ बानेश्वर फ्याक्स नम्बर फोन नम्बर यसरी तपाईँले निकाल्न सक्नुहुन्छ हो र अब मलाई जहाँसम्म लाग्छ मैले तपाईँले नेपाल स्टक एक्सचेन्ज र साथमै यो बोनसमा नेपाल स्टक एक्सचेन्ज बेता निप्से बेताको पनि केही ट्युटोरियलहरू दिएँ र आशा गर्छु साथीहरू तपाईँले यो भिडियो मन पऱ्यो होला भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र यस्तै खालको भिडियोहरू तपाईँ हामीबाट अझै चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद